हेलो साथीहरू, हामी पनि फाइनली आज कलर गिफ्ट एक्सचेन्ज गेम खेल्न थालेको मेरो दिदी र म। तपाईले भन्नु हामी दुईजना दिदी बहिनी। अनि हाम्रो चाहिँ ब्याड लक आज के भयो भनेदेखि हाम्रो यो ठाउँमा चाहिँ प्राय सेकेन्ड आइतबार र लास्ट आइतबार बन्द हुने। हामीले त्यो याद गरेनौँ, आज सेकेन्ड आइतबार रहेछ के, पुरै पसल बन्द के। अनि त्यही भएर जुगाड गरेर ल्याएको छु, हेरिदिनु होला है त। ल ओके, हामी अब स्टार्ट गर्छौँ है त। 1 2 3 गो स्टार्ट। भन्नु ल कुन कलर? रेड। ओके भयो। के हो? रेड। यो रेड, यो चाहिँ रेडै हो है। ब्रस पसल चाहिँ पसल सब बन्द भएको कारणले यो यताउता गरेर चाहिँ एउटै सुपर मार्केटमा यता दुईजनाले यता र उता गरेर त्यसरी किनेछ। यसलाई रेड रेड हो है मान्नु होला, ब्रस। यसलाई रेड मान्नु ल। दिदीलाई चाहिएको छ क्या ब्रस चेन्ज गर्नु होला खालि। होइन, मलाई कफी मनपर्छ। थ्याङ्क यू। यो मेरो सामा। यो मेरो है। अब ब्लू। ब्लू त दिदीलाई थाहा छ अगाडि ब्लू त टेन टेन, यसलाई ब्लू मान्नु। हामी त गरिब मान्छे। दिदीलाई अस्तिको त्यो के अरे भरततालको रमाइलोदेखि चिसो लागेको छ, त्यही भएर यो किन्दैको तर थाहा पाइसक्नु भयो। यसले चाहिँ मलाई सोचेर त्यो किनेको है। मैले चाहिँ यसलाई होइन कि, मेरो छोरो छ नि, छोरो यसको छोरो छ नि, त्यो मेरो छोरालाई यो खानाको लागि हो कि। यसको नाम मात्र हो यसको। ल हाम्रो चाहिँ यो ब्लू है। ब्लू। ओ महँगो के। अब सन्चो हुन्छ म। मेरो पाल अब भन तिमी। ग्रिन। ब्लू। अब ग्रिन चाहिँ खतरा छ मेरो चाहिँ होइन। ग्रिन। यो चाहिँ दिदीलाई बाहिर हिँड्दाखेरि सजिलो हुन्छ। दिदीले मेरो छोरालाई भन्छ जस्तो कोन्चुको लागि सजिलो हुन्छ, दिदीको छोरीको यो लागि। चाहिँ काठमाडौँ जान्छ कि यो सामान लिएर, अनि सर्लाईको साबुन लैजसो। हाम्रो चाहिँ यो ग्रिन है त। ल थ्याङ्क यू। अब भन तिमी। ब्ल्याक। ल ल रेडी रेडी। ब्ल्याक। मैले चाहिँ खासमा यो ब्ल्याक किनेको थिएँ, पछि यो पनि लिन मन लाग्थ्यो कि। यो पन्ड्स दिदीको फेभरेट फेस वास पन्ड्स। मैले अनि चाहिँ यो करे मिठो मिठो थ्याङ्क यू। भोलि गाडीमा जानु खाएर। खाएर। थ्याङ्क यू। दुईटा हेर्नु त यहाँ। पिङ्क। ल पिङ्क। ल भयो रेडी। ल रेडी। ल मैले चाहिँ यसलाई पिङ्क मान्नु ल। दिस पिङ्क ओ जुगाड गरेर किनेको, फसल बन्द भयो। मैले चाहिँ यो पिङ्क। यो त एलो होइन, यसलाई पिङ्क मानेको कि पाएन नि त, नपाएपछि त होइन, यस्तै नपाएपछि त यसलाई आधीलाई मात्र मान्नु न। मेरो चाहिँ यो पिङ्क है, पिङ्कै हो। थ्याङ्क यू। ब्रस मेरो तिमीलाई ठिक हुन्छ। हुन्छ ठुलोकै साइज ब्रस चाहिरहेको। अब पर्पल। पर्पल त मेरो कत्रो पर्पल पर्पल पर्पल। यो चाहिँ बल होइन है, यो लिप बाम हो है। लिप बाम खतरा। पर्पल। यो चाहिँ झन् एकदम लेडिजलाई चाहिने हो नि त होइन। मेरो बहिनीको सुरक्षा होस् भनेर यस्तो लिँदै आएको है। थ्याङ्क यू। थ्याङ्क यू। अरे अब एलो। एल्लो। ल ल ल ल एल्लो। एलो। एल्लो त खतरा छ, यसले पुग्नु सक्दैन। ल रेडी। ल 1 2 3 गो। दुईचोटि बाटो हिँड्ने हो। यो बिस्कुट
रुगा लागिरहेको छ चियासँग खान हुन्छ बिस्कुट मैले त यो पनि फेरि मैले मेरो छोरालाई नै काम लागोस् भनेर हो क्या यो पनि छोरा कपालै छैन अब त मै मान्ने हो यहाँ दुईटा थ्याङ्क यू यो बिस्कुट त भोलि सिद्धिन्छ भन्नुपर्दा यो मेरो नाम हो नि यो अहिले भोलि सिद्धिन्छ ल अब तपाईँ भन्नु दिदी अब के अरे ओरेन्ज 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 ल ल ओरेन्ज भयो भयो 1 2 2 3 गाजरको हलुवा खुब बनाएर खानुहुन्छ त्यही भएर गाजर मैले चाहिँ ओरेन्ज ओरेन्ज यो त येल्लो होइन ओरेन्ज यसलाई ओरेन्ज मान्नुपर्छ यो यसलाई मान्ने हो कि यसलाई होइन यसलाई यस्तो होइन आमा चिसोमा यस्तो खानु भनेको यसलाई पनि मान्नु यसलाई मान्छ त होइन ल मेरो चाहिँ यो जुगाड भने नि हाम्रो पसलहरू एकदम बन्द भएर नर्मल नत्र भन्दै गाजरको हलुवा अब व्हाइट वाइट व्हाइट पनि झन् खतरा रेडी 1 2 3 गो झन्नै मैले त्यस्तै किनेको थिएँ है वाइट रुगा लागेको मान्छेलाई मैले चाहिँ नि खासमा यो ब्लू देखेछ तर वाइट हो यसलाई बढी नाकमा सिँगार्ने यो रुगा नलाए पनि नाकमा सिँगार्न नस गरिरहन्छ क्या त्यही भएर यहाँ सेम सेम यो पेपर त्यो चाहिँ टिस्यु टिस्यु पेपर भोलि गाडीमा जाँदाखेरि खाना खाएर मुख न्यू राख्नु न थ्याङ्क यू झन्नै मैले पनि यस्तै किनेर लाग्यो ल अब लास्ट खत्रै छ मेरो तर्फबाट लास्ट त खत्रै छ भन्नु स्काई कलर स्काई ब्लू कलर स्काई ब्लू कलर मैले त पाउँदै नपाएर नगर न। 1 2 3 गो यस स्काई ब्लू कलर कलर त डिफ्रेन्ट भएछ त तर मेरो ठ्याक्कै मिल्यो यो पनि त स्काई कलर मार्क्स चाहिएको छ रुगा लागेको मान्छेलाई मैले चाहिँ अब बिस्कुट चपाउँदै जाओस् भनेर हो क्या लिनु तपाईँको के थ्याङ्क यू ल हाम्रो चाहिँ यस्तै भएको छ कस्तो लाग्यो होला मन पराइदिनु मन पर्छ भने लाइक कमेन्ट गरिदिनु होला फोटो हुन्छ हो